घर का पिलर र बीम नै लुला भएपछि त्यसले कतिन्जेल थाम्छ। अनुमान सहजै लगाउन सकिन्छ त्यहाँ खतरा हुन्छ। तर खतराको परवाह नै नगरी क्षतिग्रस्त घरका बाहिरी मर्मत सम्भारमा जुटेका छन् गोङ्गबु क्षेत्रका व्यवसायीहरू। टेकुमा उभिनु पर्दा गोङ्गबु क्षेत्रका गेस्ट हाउस व्यवसाय चौपट भएको थियो। व्यवसायलाई निरन्तरता दिन व्यवसायीहरू लुकी छिपी जग, पिल्लर र बिम सबल बनाउने प्रयत्नमा लागिरहेका छन्। चर्किएका पर्खाललाई प्लास्टर गरिरहेका छन् आगन्तुकहरूको आँखाबाट ओझेल बनाउन। तर स्वयं व्यवसायीहरू समेत ढुक्क छैनन् घरको सबलता र सुरक्षाको दृष्टिकोणले। गर्न मिल्ने, गर्न नमिल्ने, मर्मत गर्न मिल्ने भनेको क्याटेगोरी छुट्टा छ भनेको खोइ क्याटेगोरी कहाँ थियो छुट्टा छ। अब अहिले चाहिँ जोखिम चाहिँ उसमा चाहिँ मान्छेलाई चाहिँ सब जोखिम हुन नदिउँ भन्छ बनाउन दिएको खोइ। अब यो घर भोलि चाहिँ हामीले साधारणभन्दा साधारण यसो टेका नटिकन दोस्रोको घर गयो भने कसले जिम्मा लिन्छ? सरकारले जिम्मा लिन्छ। पर कम्पाउन्डबाट आउने भनेको क्षति भनेको त्यही त्यसलाई त अब चाहिँ 29 चाहिँ पर कम्पाउन्ड आउँदाखेरि चाहिँ मान्छेको क्षति भएको छ। त्यो बेलामा चाहिँ सरकारले किन चाहिँ उनीहरूलाई चाहिँ टेका हाल्न दिएन? त्यो बेलामा टेका हालिदिएको भए त कमसेकम मान्छेको ज्यान त जोखिममा हुन्थेन। मिडियाहरूले पनि सही समाचारहरू संप्रेषण गर्नुपर्छ मेरो भनाइ त हो। यहाँनिर के छ भने घर भाँसिएको छ, जमिन भाँसिएको छ भनेर यो केही पनि होइन। यो केही पनि भएको छैन। यहाँ आएर अध्ययन गर्नु होला मिडियाहरूले, हेर्नु होला घरहरू। अब माथिल्लो तल आएर तल बसिरहेछ, पिल्लर भाँचिएपछि त माथि नै बस्ने कुरो आएन नि, तल आएर त बस्नु पऱ्यो नि। त्यसो भएको मात्रै हो, त्यो जमिन भाँसिएको छैन। कहीँ पनि गएर हेर्नु होला जमिन भाँसिएको छैन। मिडियाले गलत प्रचार नगरोस् भने म अरू मिडियालाई पनि तपाईँहरू मार्फत यो निवेदन गर्छु। अनि वास्तवमा यहाँ भएको के छ भने सरकारको कमजोरी पक्ष, यो घरहरू जति पनि बनेका छन् रातारात बनेका घर होइन, सरकारको नजरमै बनेका घरहरू। महानगरको मापदण्ड बिना ठडाइएका अग्ला घरहरू भत्काउने क्रम पनि जारी छ यस क्षेत्रमा। मर्मतको स्वीकृतिको लागि पनि तला घटाउनु पर्ने बाध्यताले घर मालिकहरू तला घटाइरहेका छन्। प्रहरी समेत स्वीकार छन् त्यो सत्य। त्यसको गलत प्रचार भइरहेको उनीहरूको आरोप छ मिडियाहरूप्रति। महानगरको सिफारिस र मापदण्ड बिनै सामान्य मर्मतपछि सञ्चालन गर्ने उनीहरूको सोच छ। त्यसको विकल्प पनि देख्दैनन् उनीहरू। सरकारप्रति रोष छ, के गर्ने त? सबै हाल्नु त अब हाल्यो भने नि अब कसरी हाल्नु त्यो समय हुँदैन। त्यही भएर अहिले अब यसो छुट्यो गऱ्यो भने त्यसलाई भोलि चाहिँ भयो भने खासै चाहिँ त्यस्तो फेरि अर्कोबाट नछुटियोस् भन्नुलाई ठिकै हो। कति सुरक्षित महसुस गर्नुहुन्छ यति हाल्दाखेरि? सुरक्षित त अब हाम्रो चाहिँ बिमहरू मात्रै हो, खासै त्यस्तो चाहिँ बिमहरू केही पनि छैन। त्यही भएर अब ठिकै छ। त्यस्तो चाहिँ अब आउनेलाई चाहिँ अब भन्नु सक्यो त होइन, ठिकै छ। 9x13 थियो होइन, अहिले 15x17 बनिरहेको छ। यहाँदेखि माथु तल्लासम्म जान्छ पिलर, हामीले धेरै सपोर्ट लिइरहेको छ पुरा घरको। भनेपछि मेन पिलर यही हो, यो 21 बन्ने हो। 17 त हाम्रो फर्मा छ यो पिलर, अनि तपाईँलाई फर्मा चाहिँ 21 हुन्छ। कतिको बलियो गराउँछ? यसले धेरै बलियो बनाउँछ, पहिलाभन्दा धेरै विभिन्न बलियो भनौँ नि। व्यवसाय सुचारू गर्नैका लागि व्यवसायहरू हतारिनु नराम्रो होइन, तर क्षतिग्रस्त घरहरूको सामान्य मर्मत सम्भारले मात्र अर्को अनिष्ट निम्त्याउने भने पक्का छ। गेस्ट हाउसमा आउने आगन्तुकहरूको सुरक्षाको चिन्ताका साथै छिमेकीका लागि समेत खतरा हुन सक्छ। सरकारी पक्षबाट न अनुगमन हुन सकेको छ न कारबाही नै। टालटुले मर्मतले पुग्न सक्ने भोलिका सम्भावित क्षतिको कसले जिम्मेवारी लिने? News24 टेलिभिजनका लागि क्यामेरामा विष्णु थापाको साथ तिलक गुरुमछान, काठमाडौँ।